किन इन्द्रको शरीरभरि स्त्रीको 1000 यौनाङ्ग प्रकट भयो? अरे विद्वान इन्द्रिय संयमी ब्रह्मचरी त्यागी विरक्तहरू तपस्वीहरू त्यस्तालाई त गिराइदिएको छ। काम वासना अथवा विषयको निकट हुनाले भनेदेखि अब आजकलका मानिसहरू त न तपस्वी छन्, न त्यागी छन्, न भक्त छन्, न आध्यात्मिक छन्, न कुनै साधना छ, न कुनै तपस्या छ। हरदम अश्लील चलचित्र हेरेर बस्दछन्, जहाँ पनि त्यही मात्र दृश्य देखेर बसेका हुन्छन्। अब यी व्यक्तिहरूमा कति काम वासना होला? त्यही भएर त यस्ता घटनाहरू आउँदछन्। के लाग्छ यहाँहरूलाई कि अहिल्यामाथि इन्द्रले षड्यन्त्र गरेर भोग गरेका हुन् वा अहिल्या र इन्द्रको मिलोमतमा भएको के हो? शास्त्रमा के बताइएको छ? अहिल्यालाई लाग्यो, ओहो यत्र महान देवता मेरो सौन्दर्यद्वारा प्रभावित, मेरो सौन्दर्यको दिवाना, अनि मैले कहाँ उहाँहरूलाई चाहिँ त्यत्तिकै खाली हात पठाउन हुन्छ? उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला। किन इन्द्रको शरीरभरि स्त्रीको 1000 यौनाङ्ग प्रकट भयो, जो सम्पूर्ण देवताहरूका राजा देवराज इन्द्र हुनुहुन्छ, जो यति सम्मानित हुनुहुन्छ, जो देव उपासकहरूद्वारा यति पूजनीय वन्दनीय हुनुहुन्छ? किन र कसरी देवराज इन्द्रको शरीरमा जब अहिल्याले इन्द्रलाई चिनिन्, उनले अत्यन्त मुस्कुराएर इन्द्रलाई अनुमति दिइन्? ल हेर्नुहोस्, के त्यस्तो कार्य गर्नुभयो इन्द्रले जसको कारणले गर्दा उहाँको शरीरभरि स्त्रीको यौनाङ्ग, त्यो पनि एउटा होइन, हामी कल्पना गरौँ त कसैको शरीरमा उनले दिनुसम्म यौनाङ्ग कस्तो हुन्छ होला, त्यो रहनुसम्म रहन्छ र सारा दुनिया एउटा यौनाङ्ग मात्र होइन, 1000 पुरुषहरू स्त्रीको अङ्ग ढुकेर धारण गर्नुभयो। यसकी पत्नीलाई उडाउन पाए, यसकी के त्यस्तो कार्य गर्नुभयो? र यो घटना चान्चुन ग्रन्थमा उल्लेख गरिएको होइन, यो घटना त्यसकारण रामायण जस्तो परम पवित्र ग्रन्थमा उल्लेख गरिएको। अब यहाँ प्रश्न उठ्न सक्दछ, रामायण जस्तो यस्तो परम पवित्र ग्रन्थ जहाँ श्री रामको यस्तो सुन्दर, यस्तो दिव्य लीलाको चर्चा परिचर्चा गरिएको छ, त्यहाँ कसरी इन्द्रको शरीरमा यौनाङ्ग प्रकट भयो अनि अहिल्या र इन्द्र बीचको अवैध मैथुनको प्रसङ्ग आयो? कसरी होला? भगवानको लीलामा पनि त्यस्तो हुन्छ भन्ने कसैको मनमा आउन सक्ला। त किन रामायण जस्तो शास्त्रमा यस्तो किसिमको घटनाको वर्णन गरियो? यसको कारण छ। यदि यसको कारण हामीहरूले बुझ्न सक्यौँ भनेदेखि आज संसारमा स्त्री र पुरुषहरू विश्वासै गर्न नसकिने भइरहेका छन्। आज संसारमा स्त्री पुरुष बीच अवैध सम्बन्ध यति व्यापक छ, यति व्यापक छ। एउटाकी पत्नी अर्काको पुरुषसँग लाग्ने, अर्काको पुरुष अर्कैकी पत्नीसँग लाग्ने, आज संसारमा भइरहेको यही छ होइन? हो, मूल कारण थाहा हुन्छ किन यस्तो भइरहेको छ। अब चर्चा गरौँ रामायणबाट त्यो प्रसिद्ध कथा। गौतम ऋषि नाम गरेका एक महान ऋषि हुनुहुन्थ्यो, तेजस्वी ऋषि, बडा शक्तिशाली ऋषि। यी ऋषिकी पत्नी हुनुहुन्थ्यो अहिल्या। एकदमै प्रसिद्ध कथा हो यो, तैपनि यो कथालाई हामीले बार बार चर्चा गर्नुपर्छ, यसको गहिराइमा गएर चर्चा गर्नुपर्छ। र आज वर्तमान संसारमा जुन समस्याहरू छ, यो समस्याको समाधान यही छ। त्यस कारणले गर्दाखेरि रामायण जस्तो यस्तो पवित्र ग्रन्थमा यो घटना उल्लेख गरियो, ताकि मानिसहरूले रामकथा सुन्ने क्रममा यो कथा पनि सुनुन् कि संसार कति खतरनाक छ, काम क्रोध कति खतरनाक छ, विशेष गरी काम वासना। जब व्यक्तिलाई काम वासनाले सताउँदछ, त्यो व्यक्तिको आँखा अन्धो हुन्छ भन्यो शास्त्रमा। उसले केही पनि देख्दैन, उसले अगाडि अब मृत्यु आउँदैछ भने पनि काम वासनाले आसक्त भएको व्यक्ति, चुर भएको व्यक्ति अब बरु मृत्युवरण गर्न तयार हुन्छ, तर काम वासनाको विचार त्याग्न तयार हुँदैन। कति खतरनाक हुन्छ यो काम वासना भन्ने कुरा हो यो देखाउनलाई, किनकि यो सारा जगतमा सम्पूर्ण मनुष्यहरू त दिन रात 24 घण्टा काम वासनामा लिप्त छन्। काम एस क्रोध एस रजोगुण समुद्भव, रजोगुणबाट पैदा हुने यो काम वासना भनेको मनुष्यको सबभन्दा ठुलो शत्रु हो। केवल मनुष्यको मात्र होइन, सारा जीवको सबभन्दा ठुलो शत्रु हो। यो संसारमा जति पनि दुःख कष्ट पीडा संसार चक्र यो सबै भोग्नुपर्ने यो काम वासनाले नै गरेर हो। काम वासना नहुने हो भनेदेखि जीवात्माले यो केही दुःख भोग्नै पर्दैन, जीवात्माले भगवत प्राप्ति गर्दछ। वास्तवमा भगवान र जीवात्मालाई टाढा राख्ने भनेको यो काम वासना रूपी शत्रु हो। अब यो शत्रुले कसरी संसारमा
स्त्री पुरुषलाई दुःख दिइरहेछ। ल हेर्नुहोस् है, यसको वर्णन हो, यो चान्चुन वर्णन होइन। ध्यान दिएर सुन्नुहोस्। गौतम ऋषिकी पत्नी हुनुहुन्थ्यो अहिल्या। अहिल्या कसकी छोरी? अहिल्या ब्रह्माजीकी छोरी। अत्यन्त सुन्दर, अति आकर्षक। सारा देव समाज अहिल्याको सौन्दर्यद्वारा प्रभावित थिए। इन्द्र एकदमै प्रभावित थिए अहिल्याको सौन्दर्यद्वारा। तर पनि दुर्भाग्य इन्द्रको, इन्द्रले प्राप्त गर्न सक्नु भएन। ऋषि गौतमलाई ब्रह्माजीले दिनुभयो। किन भन्दा यी गौतम ऋषि तपस्वी हुनुहुन्छ, त्यागी हुनुहुन्छ। अब देवी देवताहरू भनेको भोगी हुन्छन्। मेरी छोरीको यदि विवाह यी ऋषिसँग, यी भक्तसँग भयो भनेदेखि मेरो छोरीको उद्धार हुन्छ। पहिला पहिला यस्तो हुन्थ्यो, आजकल यस्तो हुँदैन। पहिला पहिला जोगीलाई दिन्थे। पहिला पहिला त्यागी बैरागी घरबारे नभएको रुखको मुनि बस्ने, जङ्गलमा बस्ने, पात पतिङ्गर खाने, अनि जिउमा रगत मासु केही नभएको किक्लिक्क परेको हड्डी देखिने यस्ता तपस्वी त्यागी सन्त महापुरुषहरूलाई छोरी दिन्थे। जस्तै स्वयम्भू मनु ब्रह्माजीका छोरा, उहाँले पनि आफ्नी छोरी देवहूति यस्तै एक तपस्वीलाई दिनुभयो, जङ्गलवासी जोगीलाई। पहिले पहिलेको यो चलन। तर अब अहिले यो चलन छैन। अहिले भनेको एकदमै गाँठवाला, अमेरिकावाला, एकदम पैसा गाडीवाला, यस्तो किसिमको खोज्ने। यो जमानाको है, यो जमानाको दोष। तर त्यो बेला त्यस्तो थियो। त ब्रह्माजी उहाँले आफ्नी छोरी अहिल्या कसलाई दिनुभयो? गौतम ऋषिलाई दिनुभयो, जो तपस्वी हुनुहुन्थ्यो, शक्तिशाली ऋषि हुनुहुन्थ्यो। वास्तवमा इन्द्र अहिल्याको सौन्दर्यद्वारा यति आकर्षित थिए, उनी बार बार गौतम ऋषिकोमा आउँदथे। ऋषिसँग भेट्ने निहुले, उपदेश सुन्ने निहुले। अनि ऋषिसँग उपदेश सुन्ने क्रममा यसरी छड्के आँखाले अहिल्यालाई पनि हेर्ने गर्थे। एक दिन त अब इन्द्रलाई सह्य नै भएन। ओहो, उकुस मुकुस भयो। अघि नै भने नि, यो काम वासना भनेको यति खतरनाक हुन्छ। भागवतजी 5.14.9 मा स्पष्ट रूपले बताइयो, रजनीभूत इवा साधु मर्यादो रजस्वला छोअपि दिग्देवता अति रजस्वल मतिर्न बिजानति। ल हेर्नुहोस् भागवतजीमा के बतायो, ध्यान दिएर सुन्नुहोस्। यो काम वासना भनेको यति खतरनाक छ, जसरी भुमरीको नियन्त्रणमा परेको व्यक्ति भुमरीले उडाइन्छ, त्यसै गरी काम वासनाको नियन्त्रणमा रहेको व्यक्ति काम वासनाले उसलाई उछिट्याइदिन्छ। ऊ आफ्नो नियन्त्रणमा हुँदैन। र जब काम वासनाले आक्रान्त भएको व्यक्तिले विपरीत लिङ्गलाई देख्दछ, त्यसपछि ऊ यति भ्रमित हुन्छ, यति मोहित हुन्छ कि अब उसले धर्म अधर्म केही पनि छुट्याउनै सक्दैन। अब उसले कुनै पनि नियम छुट्याउन सक्दैन, परिस्थिति पनि छुट्याउन सक्दैन। र काम वासनाको दौरानमा अनेक किसिमका सावधानी नीति त्यो पनि हेर्दैन उसले। जस्तै मानौ यदि कुनै व्यक्ति काम वासनाले आसक्त छ, आक्रान्त भएको छ, र नजिकै यदि उसकै आफ्नै छोरी बहिनी दिदी छिन् भने पनि अब उसले धान्न सक्दैन भनेको भागवतको यो श्लोकमा। उसले कुनै पनि धार्मिक मर्यादालाई अब परवाह गर्दैन। उल्लङ्घन गरेर भए पनि आफ्नो काम तृप्त गर्न खोज्दछ। त्यसकारणले गर्दाखेरि त आज यो बलात्कारका घटनाहरू हुने गर्दछ। किन हुन्छ? यद्यपि त्यो व्यक्तिलाई थाहा छ कि मैले यो कार्य गरी भनेदेखि म फाँसीमा जान्छु। थाहा हुन्छ उसलाई, राम्रोसँग थाहा हुन्छ। किन भन्दा मभन्दा अगाडि पनि यो कदम चाल्नेलाई सबैलाई फाँसी मिलेको छ र मलाई पनि फाँसी मिल्छ। र यो केवल केही सेकेन्डको आनन्दको लागि म किन फाँसी चढाउँ भनेर उसले सोच्दैन। उसको बुद्धि फेल खान्छ। उसको बुद्धिले उसलाई भन्छ, होइन होइन, तैँले गर्नै पर्छ। त बरु फाँसीमा चढ, तर तैँले यो कार्य गर। यतै भन्यो शास्त्रमा। काम वासनाले आक्रान्त व्यक्ति अन्ध हुन्छ। उसले केही पनि देख्दैन। को आमा, को दिदी, को बहिनी, को भाउजू, को बुहारी, यो केही पनि हेर्दैन भनिएको छ भागवतको यो श्लोकमा। र यति मात्र होइन, भगवान साक्षी हुनुहुन्छ भनेर पनि उसलाई थाहा हुँदैन। यी सारा दिशाहरूले चाहिँ मेरो जुन यो कार्य छ, यो कार्य हेरिरहेका छन्, यो पनि थाहा हुँदैन। काम वासनाले पुरा अन्धो बनाइदिन्छ र उसले त्यो कार्य गर्दछ। र त्यो कार्य गरेर अब ऊ नरकगामी बन्दछ, उस फाँसीमा चढ्दछ। उसको यो लोकमा बाँचुन्जेलसम्म अपयश, निन्दा, फलानु यस्तो काम गर्ने थुक्क भनेर सबले उसलाई थुक्छन्। अब त्यो उसले बरु सहन तयार हुन्छ, तर आफ्नो काम वासनालाई अब उसले छोड्न चाहँदैन। त्यसकारणले प्रिय भक्त भागवत शास्त्रमा बताइयो कि एउटै स्थानमा
आफ्नी दिदी बहिनी आमासँग पनि नबस्नु। किन भन्दा बलवान इन्द्रिय ग्रामम विद्वांसपि कर्षति, कि यो इन्द्रिय यति बलवान छ कि विद्वान ऋषि मुनिहरूलाई पनि बर्बाद गरिदिएको छ। अरे विद्वान इन्द्रिय संयमी ब्रह्मचरी त्यागी विरक्तहरू तपस्वीहरू त्यस्तालाई त गिराइदिएको छ। थोरै मात्र पनि स्त्रीको निकट हुनाले, काम वासना अथवा विषयको निकट हुनाले भनेदेखि अब आजकलका मानिसहरू त न तपस्वी छन्, न त्यागी छन्, न भक्त छन्, न आध्यात्मिक छन्, न कुनै साधना छ, न कुनै तपस्या छ। हरदम अश्लील चलचित्र हेरेर बस्दछन्, जहाँ पनि त्यही मात्र दृश्य देखेर बसेका हुन्छन्। अब यी व्यक्तिहरूमा कति काम वासना होला। त्यही भएर त यस्ता घटनाहरू आउँदछन् कि विश्वासै गर्न नसक्ने व्यक्तिले यस्तो कार्य गर्यो भनेर। कसैको विश्वास छैन। यहाँ साधकहरूको विश्वास छैन, तपस्वीहरूको विश्वास हुन गाह्रो हुन्छ। काम वासना यति खतरनाक हुन्छ, विषयको नजिक आयो कि कामअग्निले तुरुन्त अन्धो बनाइदिइहाल्दछ। अब आजकलका यी जोसँग साधना छैन, तपस्या छैन, अब यी व्यक्तिहरू कति कामअग्निमा जलिरहेका हुन्छन् हैन। त प्रिय भक्त भागवत, इन्द्र देवराज इन्द्र हुनुहुन्छ, चान्चुने व्यक्ति हुनुहुन्न। उहाँ शुद्ध कामअग्निको यस्तो शिकार हुनुभयो। ल भयो, अब त सक्दिनँ म, अब सक्दिनँ। अब कति आँखाले मात्र हेर्नु, कति आँखा, अब शरीरले पनि हेर्ने। अब आँखाले मात्र हेरेर चित्त बुझेन। अब त्यसपछि अब इन्द्र के गर्नुभयो? इन्द्रलाई सब थाहा थियो कि कुन समय गौतम ऋषि आश्रममा उठेर चाहिँ स्नानको लागि भनेर जानुहुन्छ। प्रत्येक प्रातः गौतम ऋषि 2 बजे उठेर स्नानको लागि भनेर जाने गर्नुहुन्छ। सब कुरा इन्द्रले टिपेर राखेका थिए, सब कुरा टिपेर राखेका थिए र मौका हेरेर बसिरहेका थिए। धेरै अगाडिदेखि मौका हेरेर बसिरहेका थिए। हेर्नुहोस् है। अनि अब इन्द्र, उहाँलाई थाहा थियो यो कुरा। अरे भाइ, जो गौतम ऋषि हुनुहुन्छ उहाँ शक्तिशाली ऋषि हुनुहुन्छ, यत्र तपस्वी हुनुहुन्छ। उहाँले आफ्नो कुमण्डलुबाट 1 अञ्जली पानी उठाएर मलाई तुरुन्त भस्म गराइदिन सक्नुहुन्छ। यो थाहा भएर पनि उहाँले अहिल्यामाथि करणी गर्नुभयो। थाम्नै सक्नु भएन आफूले आफूलाई। देवराज इन्द्र, देवताहरूका इन्द्र, मेरो इज्जत जान्छ, देवताहरूले पनि मलाई थुक्नेछन् र गएन त। सारा शास्त्रहरूमा इन्द्रको यो करतुतको रेकर्ड राखियो। सारा जगतवासीले चाहिँ इन्द्रको यो कार्यको आलोचना गरे, भत्सना गरे। कति बेइज्जत भयो। इन्द्रलाई यो कुरा थाहा थियो कि मेरो पुरा बेइज्जत हुन्छ, तर पनि अब इन्द्रले थाम्न सक्नु भएन। मैले थाम्न, बरु मेरो बेइज्जत होस्, बरु मलाई गौतम ऋषिले भस्म गराइदिनुहुन्छ भने भस्म नै गराइदिनुहोस्, तर म यो काम वासनालाई अब रोक्न सक्दिनँ। ल हेर्नुहोस् है। अनि उता अहिल्याको प्रसङ्ग के लाग्छ यहाँहरूलाई कि अहिल्यामाथि इन्द्रले षड्यन्त्र गरेर भोग गरेका हुन् वा अहिल्या र इन्द्रको मिलोमतमा भएको के हो? शास्त्रमा के बताइएको छ? कतिपयले भन्ने गर्दछन् कि इन्द्रले आँखा छलेर अहिल्यालाई झुक्क्याएर अहिल्यासँग सम्भोग गरेका हुन्। तर प्रिय भक्त भागवत, पद्म पुराणमा यसको वर्णन गरिएको छ। पद्म पुराणमा भनिएको छ अहिल्या कुनै चान्चुनी स्त्री हुनुहुन्न थियो। अहिल्या एक त शक्तिशाली ऋषिकी पत्नी र अनि अर्को यस लोककी स्त्री हुनुहुन्न थियो। उहाँ देवलोककी स्त्री, ब्रह्माकी छोरी र उहाँ योगिनी हुनुहुन्थ्यो, तपस्विनी योगिनी। उहाँलाई यति मामुली कुरा थाहा हुँदैन थियो कि जो व्यक्ति यति बेला मेरो पतिको रूप धारण गरेर आइरहेको छ यो व्यक्ति इन्द्र हो भनेर जान्न। उहाँलाई स्पष्ट थाहा थियो कि यति बेला इन्द्र मेरो पतिको अनुपस्थितिमा पतिको रूप धारण गरेर मसँग भोग गर्न भनेर आउनु भएको छ। स्पष्ट थाहा थियो, पद्म पुराणमा बताइएको छ। जब अहिल्याले इन्द्रलाई चिनिन्, उनले मुसुक्क मुस्कुराएर इन्द्रलाई अनुमति दिइन्। ल हेर्नुहोस्, अनुमति दिइन्। किन? पद्म पुराणमा वर्णन गरिएको छ। अहिल्यालाई लाग्यो, ओहो, यत्र महान देवता मेरो सौन्दर्यद्वारा प्रभावित, मेरो सौन्दर्यको दिवाना, अनि मैले कहाँ उहाँहरूलाई चाहिँ त्यत्तिकै खाली हात पठाउन हुन्छ? होइन होइन, मेरो सौन्दर्यको रसशोधन गरेर जानुहोस्। त अहिल्याको मनमा आफ्नो सौन्दर्यको घमण्ड भयो। हेर्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्, यो कथामा सबै कुरा छ के, सबै कुरा छ यो कथामा। त अहिल्याले अब आफ्नो जीव समर्पण गरिदिन्।
यत्रा महान देवता यदि मेरो सौन्दर्य पान गर्न भनेर आउनु भएको छ, मैले नदिने कहाँसम्मको मूर्ख। जबकि अहिल्यालाई पनि थाहा थियो कि मेरा पति चान्चुरपति हुनुहुन्न, मेरा पति महान शक्तिशाली हुनुहुन्छ, अरे मलाई तुरुन्तै खरानी बनाइदिन सक्नुहुन्छ र मेरा पतिलाई यो कुरा थाहा नहुने भन्ने होइन, उहाँ त्रिकालज्ञ हुनुहुन्छ। आँखा चिम्लिने बित्तिकै उहाँ के भएको कहाँ के भएको सब थाहा पाउनुहुन्छ। मैले यो कुरा लुकाएर लुक्नेवाला छैन, थाहा थियो यो कुरा। तर पनि अहिल्या त्यो बेला कामसक्त थिइन् कि इन्द्र मसँग कामभोगको लागि आउनुभयो अनि म चाहिँ त अहिल्या पनि ल जे पर्ला उइटर्ला ल जा, यदि मेरो पतिले मलाई भस्म गरिदिनुहुन्छ ल म भस्मै बने ल जा। तर यति बेला म इन्द्रलाई मेरो सौन्दर्य समर्पण गर्नबाट वञ्चित गर्दिन। ल हेर्नुहोस् त त्यसपछि इन्द्रले अहिल्यालाई एकान्त स्थलमा लिएर जानुभयो र त्यसपछि अहिल्यासँग दुईजनाको मेलोमतोमा सम्भोग भयो। र पछि जब उता स्नान गरिरहनु भएका गौतम ऋषिलाई यो थाहा भयो कि केही कुरा नराम्रो घटिरहेको छ, उहाँ शक्तिशाली ऋषि हुनुहुन्थ्यो, उहाँलाई कहीँ दालमै कुछ काला है यस्तो अनुभव भइरहेको थियो। अनि त्यसपछि उहाँ तुरुन्त आउनुभयो, स्नान आदिमै स्नान गर्दै हुनुहुन्थ्यो, आदि स्नानमै उहाँ घर फर्किनु भयो। घर फर्कदा त उहाँले देख्नुभयो इन्द्र अहिल्याको कोठाबाट बाहिर निस्केर लुरु लुरु जाँदै हुनुहुन्थ्यो। जब यो दृश्य देख्नुभयो उहाँले ध्यान गर्नुभयो र ध्यानमा के भएको सबै देख्नुभयो। यो देख्ने बित्तिकै तुरुन्त इन्द्रलाई श्राप दिनुभयो, हे इन्द्र तिमी स्त्रीको यौनाङ्गको लागि यति पागल छौ, म तिमीलाई श्राप दिन्छु कि तिम्रो शरीरभरि 1000 स्त्रीको यौनाङ्ग प्रकट होस्। तुरुन्त इन्द्रको शरीरभरि 1000 स्त्रीको त्यो यौनाङ्ग प्रकट भयो। ल मस्ती गर, अब तिमी स्त्रीको यौनाङ्गमा यति पागल छौ होइन, ल अब जति इच्छा लाग्छ त्यति गर, ल गर। त तुरुन्तै इन्द्रको शरीरभरि स्त्रीको अङ्ग प्रकट भयो। यो मात्र होइन, तिम्रो अण्डकोश अहिले तुरुन्तै खसोस्। इन्द्रको अण्डकोश पनि खस्यो भनिएको छ। हेर्नुहोस् है, पछि देवताहरूले बाख्राको भनौँ पुरुष बाख्राको अण्डकोश राखिदिनु भएको थियो। यो प्रसङ्ग आउँदछ शास्त्रमा। त्यसपछि अहिल्यालाई के श्राप दिनुभयो, हे अहिल्या तिमी शरीरविहीन भएर बस्नु परोस्, हावामा घुमेर बस्नु परोस्। तुरुन्त अहिल्या शरीरविहीन भइन् र भनिएको छ पत्थरभित्र गएर लुकेर बसिन्। र पछि जब श्री रामचन्द्रको चरणकमलको स्पर्श प्राप्त गरिन् त्यसपछि उनी त्यो अदृश्य योनिबाट मुक्त भइन्। यस प्रकारको वर्णन आउँदछ। पछि इन्द्रदेव ब्रह्माजीकोमा जानुभयो। अब असह्य भयो, अब शरीरभरि स्त्रीको अङ्ग छ, कसैको अगाडि मुख देखाउन सक्नु छैन, लाज मर्दो, लुकेर कति बस्नु, त एकदमै असह्य भएर ब्रह्माजीकोमा जानुभयो र ब्रह्माजीको चरणमा पर्नुभयो। हे ब्रह्मदेव यो असह्य भयो, मैले ठुलो अपराध गरेँ, पाप गरेँ, ऋषिको श्रापले यस्तो मिल्यो, अब के गर्ने। त्यसपछि ब्रह्माजीले गौतम ऋषिसँग अनुरोध गर्नुभयो, हे ऋषिवर यो श्राप त अति भयानक भयो, अब स्वर्गको राजा बिना यो संसारिक कार्य ठप्प भएको छ, अब तपाईँले मुक्त गरिदिनु पर्यो। अब यो स्त्रीको अङ्गको सट्टा आँखा होस्, तपाईँले आँखामा परिणत गरिदिनुहोस्। त त्यसपछि गौतम ऋषिले दयाले इन्द्रको शरीरमा जति पनि स्त्री अङ्ग छ त्यो स्त्री अङ्गको सट्टामा आँखा विस्थापित गरिदिनु भयो। ल ठिक छ, ल इन्द्र क्षमा, स्त्रीको अङ्ग हट्यो, आँखा रह्यो। त्यही भएर इन्द्रको शरीरमा 1000वटा आँखा छ। इभन अहिले पनि यदि कसैले इन्द्रलाई देख्यो भनेदेखि 1000 आँखा भएको कोही व्यक्ति स्वर्ग गयो भने। तर हामी त स्वर्ग जान चाहँदैनौँ, हामी त राधाकृष्णको दर्शन गर्न चाहन्छौँ। हामी भुलेर पनि स्वर्ग जान चाहँदैनौँ जो राधाकृष्णका भक्त। त प्रिय भक्तभागवत यो कथाको सार के हो? केवल इन्टरटेनमेन्ट मात्रै हो? होइन, यो कथाको सार हो कि काम वासना कति शक्तिशाली छ। काम वासनाको शिकार भएका व्यक्ति, आक्रान्त भएका व्यक्तिले केही पनि देख्दैनन्, आफ्नो आसन्न मृत्युलाई पनि देख्दैनन्, भस्म हुन्छस् त भने पनि देख्दैनन्,
त फाँसीमा चढ्छस् भने पनि देख्दैनन्, दुनियाँमा तेरो हुनुसम्म बेजोत हुन्छ भने पनि उनीहरूले देख्दैनन्। बस उनीहरू आफ्नो काम तृप्त गर्न चाहन्छन्। यो केवल एउटा मात्र घटना होइन, स्वर्गलोकमा देवलोकमा यस्ता घटनाहरू कति छन्। बृहस्पतिकी जो पत्नी थिइन् तारा, बृहस्पतिकी पत्नी ताराको सौन्दर्यमा चन्द्रदेव प्रभावित थिए, आकर्षित थिए। चन्द्रदेवसँग गइन् तारा। ल हेर्नुहोस्, मनुष्य लोकमा मात्र यस्तो घटना हुने होइन। चन्द्रको सौन्दर्य देखेर तारा प्रभावित भइन् र उनी पनि गइन् बृहस्पतिलाई छोडेर, आफ्नो पतिलाई छोडेर गइन्। मात्र होइन, उनले चन्द्रको बच्चा पनि स्वीकार गरिन्, जसलाई बुध भनिन्छ। पछि लडाइँ पर्यो। त यसको मतलब के हो? यसको मतलब हो कि यदि कोही व्यक्तिकी पत्नी अत्यन्त सुन्दरी छिन्, अत्यन्त आकर्षक छिन् भनेदेखि खतरनाक, सावधानको घन्टी। यो शास्त्रमा बताइएको छ, रूपवती भार्या शत्रु। अति सुन्दरी, अति च्वाख पत्नी शत्रु हो भनिएको छ शास्त्रमा। उनले दिनुसम्म दुःख दिन्छन्, रुनुसम्म रुन्छन् र सारा दुनियाँको आँखा उनमा लाग्छ भनिएको छ। पुरुषहरू ढुकेर बस्दछन्, यसकी पत्नीलाई उडाउन पाए, यसकी पत्नीसँग एकचोटि ढुकेर बस्छन् भनिएको छ, शास्त्रमा भनिएको कुरो यो। त्यसकारणले रूपवती भार्या शत्रु, पुत्र शत्रु अपण्डितः। जुन पुत्र भागवत आदि शास्त्रको ज्ञान जान्दैन, भगवानको भक्ति गर्दैन, त्यो शत्रु हो भनिएको छ। र पत्नी जो सुन्दरी छिन्, ओहो हेर्दै जिउ डालुवाली, नयन आँखा पनि एकदमै मृगनयनी हुन्छ नि। आजकल त फेसबुकमा यसो फोटो खिचेर हाल्ने गरिन्छ। यो सबै विकृति हो वास्तवमा। यो त्यो समय धार्मिक समय, त्यो समय यस्तो मर्यादित समय, र त्यो समय यस्ता शक्तिशाली ऋषिहरू जसले श्राप दिने बित्तिकै सब ध्वस्त। त्यो बेलामा त डर थिएन। अब आजकल त यी मान्छेहरूले केही पनि गर्न सक्दैन। के गर्न सक्छन्? न उनीहरूसँग साधनाको बल, न उनीहरूसँग कुनै शक्ति। आजकल के भइरहेको होला हाम्रो संसारमा? अनि त्यसमा पनि एडभर्टिजमेन्ट गरिरहेछन् स्त्रीहरूले आफ्नो सौन्दर्य, अनि फेसन सोको नाममा फेसबुकमा यो त्यो। कसरी मान्छेले आफ्नो काम वासनालाई बचाउन सक्छन्? कसरी मान्छे आफ्नो इन्द्रिय संयममा राखेर बस्न सक्दछन्? यो बडा अचम्मको कुरो। यो कसरी हुन सक्छ? कसरी हुन सक्छ? हुनै सक्दैन के, हुनै सक्दैन यो वर्तमान समयमा। त्यसैले सबैतिर पाप छ, सबैतिर अधर्म छ। त्यसकारणले गर्दा प्रिय भक्त भागवत, शास्त्रको यो कथा केवल सुन्नको लागि मात्र होइन, सतर्क बन्नको लागि हो। यदि त्यस्तो वातावरण आउँदछ जहाँ हाम्रो काम वासनाले हामीहरूलाई आक्रान्त पार्न थालेको छ, तुरुन्त त्यो स्थान छोडेर अन्यत्र जानुस् भनिएको छ। तुरुन्त, किनभने त्यहाँ कुनै पनि बेला दुर्घटना घट्न सक्दछ तुरुन्त। र ध्यायत्व विषयन पुंस, कहिले पनि कुनै पनि स्त्रीको सौन्दर्यलाई हेरि नरहनुस् भनिएको छ। केवल आफ्नी पत्नीको सौन्दर्यलाई मात्रै हेर्ने अधिकार छ पुरुषहरूलाई, पर स्त्रीको सौन्दर्यलाई हेर्ने अधिकार छैन, अधिकारै छैन। इन्द्रले त्यही गर्नुभयो, अर्काकी स्त्रीको सौन्दर्य हेर्नुभयो। र हेर्दा हेर्दा के हुन्छ? गीतामा त भगवानले बताउनु भयो, ध्यायत्व विषयन पुंस सङ्गस्तेषु उपजायते। हेर्दा हेर्दा ध्यान गर्दा गर्दा अब भित्रभित्र उकुस मुकुस हुन्छ, सम्हालि नै सकिँदैन। हेर्दा हेर्दा आसक्ति हुन्छ, आसक्ति भइसकेपछि मृत्यु स्वीकार गर्न सकिन्छ, तर वासना त्याग गर्न सकिन्न। बडा खतरनाक छ यो संसार, बडा खतरनाक छ। त्यसकारणले गर्दा प्रिय भक्त भागवत, हरदम यो नाम जपौँ। भगवानको भक्तिले मात्र हामीलाई बचाउन सक्छ। राधाकृष्णको भक्ति प्रेम जब यसमा हाम्रो मन लिप्त हुँदैन, हामी त यो संसारमा मायाको शिकार बन्छौँ। हामी नष्ट हुन्छौँ के। जतिसुकै अहिले नष्ट नहोला, भोलि नष्ट नहोला, तर एक न एक दिन हामी नष्ट हुन्छौँ। कहाँ गएर हामीलाई काम वासनाले हामीलाई नष्ट गराउँछ, हामीलाई फाँसीमा टाङ्छ के। यदि हामी सर्वशक्तिमान राधाकृष्णको शरणमा पर्दैनौँ र यो नाम, यो दिव्य नाम हरे कृष्ण महामन्त्रको 24 घण्टा आश्रय लिँदैनौँ भने, किनभने काम वासनाले त छोड्नेवाला छैन। हेर्नुहोस्, यो कामसँग लडाइँ गर्ने ताकत भनेको केवल नाम प्रभुसँग मात्रै हुन्छ। हामीले कति नाम जपेका छौँ त्यसमा मात्रै हुन्छ। नसोच्नुहोस् शास्त्र अध्ययन गरेर, पण्डित्याइले गरेर नसोच्नुहोस् म संयमी भएर बस्छु। अरे तपाईँको संयमताले केही पनि गर्दैन, इन्द्रको संयमताले केही गरेन।
चन्द्रदेव जस्ता महान देवताको संयमताले केही गरेन। सौन्दर्य देख्ने बित्तिकै, अरे भाइ सुन्दर फुल देख्ने बित्तिकै टिप्न मन लाग्छ। कसले आफूलाई सम्हाल्न सक्छ? सम्हाल्न सक्दैन। महान महान तपस्वीहरू, महान महान ध्यानी, महान महान त्यागी विरक्तहरू त पतित हुनुभएको छ। उहाँहरू त आफ्नो तपोबलबाट गिर्नु भएको छ भने तिमी को हौ? तिमीमा के तपस्या छ? तिमीमा के भक्ति छ? तिमीमा के साधना छ? केही छ? केही छैन। प्रत्येक दिन तिमी अश्लील चलचित्र हेरेर बस्दछौ। अजामिल एकचोटि एउटी स्त्रीलाई आलिङ्गन गरेर बसेको दृश्य देखेर उनी खसे। उनले पतित स्त्रीसँग, वेश्यासँग विवाह गरे र कस्तो घटना घट्यो? यो कुनै नौलो कुरा होइन कि। त्यसकारणले प्रिय भक्त भागवत, यो महापापी काम वासना, यो काम वासनाबाट बच्ने एउटै उपाय छ कि डराइकन, हात काँपिकन, हे राधारानी, हे कृष्ण, मलाई बचाउनुहोस्, यो संसारको भयानक, यो संसारको ज्यानमारा यो काम वासनाबाट मलाई बचाउनुहोस्, म कुनै बेला म ध्वस्त हुन सक्छु, मलाई बचाउनुहोस् भनेर चाहिँ हरदम लगलग कामेर प्रार्थना गर्नुपर्छ भनिएको छ। हरदम नाम लिनुपर्छ, नाम, हरे कृष्ण कृष्ण कृष्ण। संसारी कुराको चिन्तनै गर्नुहुन्न। जसले हामीमा काम वासना बढाउने काम गर्दछ त्यसको चिन्तनै गर्नुहुन्न। स्त्री चिन्तनै गर्नुहुन्न, गर्नु नै हुन्न। आजकल त साधनै स्त्री चिन्तन छ, साधनै काम वासना छ। आजकल व्यवसाय नै काम वासना छ। क्यान यु इमेजिन? संसार के भइरह्यो होला कि? यो सुरुवात मात्रै हो। यो सुरुवात, कलियुगको यो सुरुवात। अब कस्तो कस्तो दिन आउँदैछ यो त भविष्य पुराण, भागवत पुराणमा बताइएको छ। अरे कल्पना गर्न नसकिने समय आउँदैछ। कल्पना, यस्तो नि हुन्थ्यो? कल्पनै गर्न नसक्ने कि मानिसहरू काम वासनाले कति आक्रान्त हुन्छन्, कति आक्रान्त, कल्पनै गर्न सकिन्न। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।